नेपालमा कोरोना संक्रमणबाट एकजनाको ज्यान गएको छ। यो नेपालमा कोरोनाबाट ज्यान गएको पहिलो घटना हो। सिन्धुपाल्चोकको 12 विषयबाट बिहिबार तुलीखेल अस्पतालमा भर्ना भएकी 29 वर्षीय महिलाको शुक्रबार साँझ उपचारका क्रममा कोरोनाको संक्रमणबाट निधन भएको हो। श्वास फेर्न गाह्रो हुने लगायतको लक्षण देखिएपछि उनको स्वाब निकालेर पिसिआर परीक्षण गरेको थियो। अस्पतालमै आरडिटी र पिसिआर परीक्षण गर्दा उनको स्वाब परीक्षण नतिजा पोजिटिभ आएको थियो। मृत्युपछि स्वाबको पुनः जाँचका लागि टेकुसी स्वर्ण स्वास्थ्य प्रयोगशालामा पठाइएको थियो र त्यहाँ पनि पोजिटिभ देखिएको हो। मृत्युपछि स्वाबको पुनः जाँचका लागि टेकुस्थित जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो र त्यहाँ पनि पोजिटिभ देखिएको हो। उनलाई त्रिवी शिक्षण अस्पतालमा डेलिभरी गराएर 8 दिन अगाडि पठाइएको थियो। निधन भएकी महिलामा कोरोना पोजिटिभ देखिएपछि अहिले दुलीखेल अस्पताल सिल गरिएको छ। अहिले आकस्मिक कक्षका चिकित्सक नर्स सबैको स्वाब कलेक्सन गरी कोरोना परीक्षणको लागि पठाइएको छ। त्यसका साथै ती बिमारीको उपचारमा सहभागी सबै चिकित्सक पनि अस्पतालमा छुट्टी राखेर स्वाब परीक्षण गरिएको जनाइएको छ।